बालुवाटार जग्गा प्रकरणलाई अब अदालतबाट नै हेरिने भएको छ। उच्च अदालत पाटनले बालुवाटार जग्गा प्रकरण सम्बन्धी सम्पूर्ण कागजातहरूको माग गरेको छ। आइतबार मुख्य न्यायाधीश नहकुल सुवेदी र न्यायाधीश गुणराज ढुङ्गेलको संयुक्त इजलासले प्रकरणसँग सम्बन्धित मिसिल माग गरेपछि यो विषय अब कसरी टुङ्गेला भन्ने जिज्ञासा आम सर्वसाधारणमा बढेको छ। संसदीय समिति, संसददेखि नेकपाका स्थायी कमिटी बैठक र केन्द्रीय कमिटी बैठकमा समेत उच्च प्राथमिकतामा पाएको बालुवाटार जग्गा प्रकरणमा अदालतले समेत चासो देखाएपछि अब यसको निष्कर्ष आउनेमा सर्वसाधारण आशावादी देखिएका छन्। अब यो अन्त्यको कारवाही भए राम्रो हुन्छ, किनभने आगामी फेरि चाहिँ नि कुनै सरकारी जग्गाहरूलाई कसैले पनि होइन त्यसरी चाहिँ नि हडप्ने त के सोच्नेसम्म पनि आँट नगर्ने खालको कुनै कानुन अथवा नयाँ कानुन बनाएर हुन्छ कि अथवा यही कानुनले हुन्छ होइन। अब यहाँभन्दा अगाडि तिनीहरूलाई त्यस्तो भग्यो, त्यसलाई त्यस्तो भयो होइन, उसको नाममा व्यक्तिको नाममा पास लाग्यो, त्यसलाई कडाभन्दा कडा नियम कानुन लागोस् होइन, अनि यस्तै पनि अरू अरू व्यक्तिले गरेर खान नसकोस् नपाओस्। बालुवाटार जग्गा प्रकरणका दोषीहरूलाई राजनैतिक संरक्षण गर्न नहुने स्थानीयहरूको माग छ। यता अधिवक्ता रामनारायण देवले भने यस प्रकरण उच्च ओहदाका सरकारी कर्मचारीको मात्र नभई राजनीतिक दलहरूकै सहभागिता रहेको तर्क गर्नुभयो। राजनीतिक नेतादेखि लिएर तपाईँको पूर्व सचिवहरू, सहसचिवहरू, अरू त्यति मात्र होइन, बरु दुर्भाग्य छ यो मानेमा जो एकजना पूर्व सचिव जो पछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगका अध्यक्ष पनि हुनुभयो होइन, अब ती व्यक्ति पनि यसमा चाहिँ संलग्न हुनु। अदालतले छानबिन गर्न चालेको कदम सही भएको भन्दै प्रकरणमा संलग्नहरूलाई कडा कारवाही गर्नुपर्नेमा अधिवक्ताहरूले जोड दिएका छन्। व्यक्तिको नाममा चाहिँ गरिएको छ त्यो चाहिँ गलत छ, त्यो चाहिँ कानुन विपरीतको काम हो, त्यो कृत्य काम हो, त्यसकारण त्यसमा चाहिँ सजाय हुनुपर्छ, दण्ड सजाय चाहिँ हुनुपर्छ। कृत्य गर्नेहरूलाई अनुसन्धान गरेर खोजबिन गरेर तिनीहरूलाई चाहिँ कारवाही हुनुपर्छ। राजनीतिक नेताहरू नै निजी सम्पत्ति आर्जन गर्नको लागि राज्यको शक्ति दुरुपयोग गर्नु र आफ्नो व्यक्तिगत सम्पत्ति आर्जन गर्नु त्यो पदीय रूपले पनि वाञ्छनीय कुरा होइन र त्यो गैर कानुनी काम हो र यो जुन मुद्दा अगाडि आइराखेको छ यसमा सत्य तथ्य उजागर गरेर सार्वजनिक सम्पत्तिमाथि वा सरकारी सम्पत्तिमाथि जुन निजी व्यक्तिहरूले आफ्नो स्वामित्वमा जग्गा ल्याउने काम गरिराखेका छन् यसलाई रोक्नुपर्छ। उच्च अदालत पाटनले प्रधानमन्त्री कार्यालय, मालपोत कार्यालय, गुठी संस्थानको तथ्यगत कागजात माग गरेको छ। यस सम्बन्धमा मन्त्री परिषदले गरेका निर्णय समेतको कागजात मागिएको छ। बालुवाटार जग्गा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल प्रहरीको सिआइबीले समेत छानबिन गरेको छ। सिआइबीले छानबिन प्रतिवेदन तयार पारी गृह मन्त्रालयलाई बुझाइसकेको छ, तर प्रतिवेदनमा ककसलाई कारवाही गर्न सिफारिस गरिएको छ भन्ने बारेमा अहिलेसम्म सार्वजनिक गरिएको छैन। माउन्टेन टेलिभिजनका लागि कानुन ब्युरोको रिपोर्ट। त्यो जग्गाको मात्र कुरा भएन, अब यहाँ कति सार्वजनिक जग्गाहरू अरू पनि छन् होइन, ती जग्गाहरू पनि अब धेरै नै माफिया भूमाफियाहरूले धेरै नै हडपेको कुराहरू पनि त अब अहिले आएर छर्लङ्ग भइरहेको छ होइन। अनि मलाई जहाँसम्म लाग्छ यो कारवाही चाहिँ अब यो अन्त्यको कारवाही भए राम्रो हुन्छ, किनभने आगामी फेरि चाहिँ नि कुनै सरकारी जग्गाहरूलाई कसैले पनि होइन त्यसरी चाहिँ नि हडप्ने त के सोच्नेसम्म पनि आँट नगर्ने खालको कुनै कानुन अथवा नयाँ कानुन बनाएर हुन्छ कि अथवा यही कानुनले हुन्छ होइन, त्यस्तो खालको चाहिँ प्रोसेसमा गएर त्यो व्यक्तिलाई त्यस्तो खालको चाहिँ सजाय भइदियो भने होइन फेरि नेक्स्ट टाइम त्यस्तो खालको जग्गालाई कसैले आँखा लाउने सम्मको त्यस्तो केही कार्य हुँदैन थियो होला भन्ने मेरो चाहिँ। बालुवाटार जग्गा प्रकरणको जुन विषय छ नि यसमा चाहिँ अब सरकारी तलब खाएर नै सरकारी जग्गा जो आफ्नो व्यक्तिगत नाममा ल्याएर जुन नराम्रो काम गर्नुभएको छ, नराम्रै काम हो यसलाई नराम्रै भन्न मिल्छ होइन, त्यो गर्नुभएको छ त्यस्तो व्यक्तिहरूलाई सरकारले के गरिदियोस् जस्तो लाग्छ? होइन अब यो त सरकारको, यदि सरकारकै जग्गा भयो भने सरकारलाई नै जग्गा फिर्ता दियो भने राम्रो हो। यो जुन सरकारी जग्गालाई चाहिँ होइन आफ्नो नाममा लिइरहनु भएको छ नि सरकारी तलब खाएर बस्ने व्यक्तिहरूले सरकारी जग्गालाई नै आफ्नो नाममा लिएर आएर जुन रणनीति गर्नु भएको छ नि त्यस्तो व्यक्तिहरूलाई चाहिँ के गर्नुपर्छ, कस्तो कारवाही गर्नुपर्छ जस्तो लाग्छ? त्यस्तो व्यक्तिहरूलाई चाहिँ अब सुरुमा चाहिँ हाम्रो गभर्मेन्ट स्ट्रिक्ट हुनु पऱ्यो। यो जुन सरकारी कर्मचारीहरूले एउटा रणनीति रचेर होइन सरकारी जग्गालाई व्यक्तिको नाममा लिएर आएर जुन काम गर्नुभएको छ नि, अब यसलाई त सर्वोच्च अदालतले हेरिरहेछ, केस चलिरहेछ यसको बारेमा होइन, त्यसको लागि चाहिँ तपाईँको विचार के छ, त्यसमा के हुनुपर्छ जस्तो लाग्छ? अब हेर्नुहोस्, अदालतले जुन तपाईँको कागजपत्र मगाएको छ, अब अदालतले यसलाई चाहिँ जो गम्भीरतापूर्वक हेर्नुपर्ने हुन्छ, किनभने यो जम्मै जुन एउटा समिति गठन भएको थियो नि त्यो समितिको रिपोर्ट अनुसार पनि जुन दोषी व्यक्तिहरू हुन् अभियुक्तहरू भनौँ नि तिनीहरूलाई चाहिँ जो तपाईँको जुन किटानी जाहेरी छ हेर्नुहोस् त्यो किटानी छ, अब ती व्यक्तिहरूलाई
अदालतले जुन कागज पत्र तपाईँको झेकाएको छ यसबाट चाहिँ मलाई के विश्वास छ भने पक्कै चाहिँ कानुनी दायरामा ल्याएर यिनीहरू मात्रै कारवाही हुन्छ र हुनु पनि पर्छ किनभने तपाईँको हेर्नुहोस् यो भलवाटारको जुन जग्गा यसमा चाहिँ ठुल्ठुला व्यक्तिहरू संलग्न छन् राजनीतिक नेतादेखि लिएर तपाईँको पूर्व सचिवहरू सहसचिवहरू अर त्यति मात्र होइन बरु दुर्भाग्य छ यो मानेमा ज एकजना पूर्व सचिव जो पछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगका अध्यक्ष पनि हुनुभयो होइन अब ती व्यक्ति पनि यसमा चाहिँ संलग्न हुनु र जुन रिपोर्ट तपाईँको जुन छानबिन समितिको छ त्यसमा पनि उहाँको नाम किट्नु यो देशमा बडो दुर्भाग्य छ अख्तियार आफै अख्तियारको प्रमुख आफै चाहिँ त्यसमा पर्नु अब अख्तियारको व्यक्ति नै आफै चाहिँ त्यस्तो चाहिँ भ्रष्टाचार मुद्दामा पर्नु त्यो के अरे जग्गा काण्डमा पर्नु होइन बडो दुर्भाग्य छ यो मुलुकमा नि अब योभन्दा दुर्भाग्य के हुनसक्छ जो रक्षक होइ भक्षक भएको छ यहाँ देखिन्छ हेर्नुहोस् यो बडो डरलाग्दो स्थिति छ बलुवा टारको जग्गा छ तपाईँको के हो भने नि त्यो जग्गा तपाईँको पञ्चायती व्यवस्था लागू भएपछि पुराना कङ्ग्रेसी सुवर्ण शमशेर नेपाली कङ्ग्रेसका कार्यवाहक सभापति 2017-18 सालमा तपाईँको उहाँहरूको जग्गा जप्त भयो त्यो बलुवा टारको जुन जग्गा छ नि तपाईँको त्यो सुवर्ण शमशेरको जग्गा हो पछि चाहिँ जो सरकारले जब देशमा प्रजातन्त्र आयो त्यो प्रजातन्त्र आइसकेपछि उहाँको छोरा रुकुम शमशेर को त्यो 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 जग्गा भनौँ न कानुनी रूपमा उहाँले दियो फिर्ता गर्यो र त्यसपछि तपाईँको जुन यता आएर तपाईँको जुन फेरि केही माफियाहरूले मिलेर होइन जुन जग्गा चाहिँ तपाईँको मोहीको नाममा दियो त्यो आफ्नो नाममा पनि दर्ता गरायो हेर्नुहोस् यो यसमा बढी डरलाग्दो छ कि यसमा ठुल्ठुला मान्छेहरू छ तपाईँ इभन तपाईँको अब के भनौँ अब ठुल्ठुला पार्टीका नेताहरू छ संलग्न छ तपाईँको नेताहरूको नाम विभिन्न पत्रपत्रिकामा आइराखेको छ होइन ती व्यक्तिहरूलाई चाहिँ कारवाही कसले गर्ने त समस्या यहाँनिर के छ भने जो एउटा नेपालीमा भनाएको छ नि जो के अरे बाटो अगुवा भन्छ नि के भन्छ नि त्यही व्यक्ति तपाईँको जुन व्यक्ति तपाईँको चाहिँ कारवाही गर्नुपर्ने हो ती व्यक्ति आफै सँगै भएपछि भ्रष्टाचार मुद्दामा यो बलवटार जग्गा मुद्दामा योभन्दा विडम्बना के हुनसक्छ मलाई विश्वास छ मलाई आशा छ सर्वोच्च अदालतले अहिले पनि यो कानुनी सर्वोच्चता होइन यो विधिको शासनलाई पालना गर्दै मलाई विश्वास छ सर्वोच्चले निश्चय नै तपाईँको जुन एउटा न्यायपूर्ण फैसला गर्छ न्यायपूर्ण चाहिँ तपाईँको चाहिँ यसमा चाहिँ निर्णय गर्छ मलाई आत्मविश्वास छ यदि त्यसमा चाहिँ दुर्भाग्यवश अन्यथा भयो भने यो मुलुकको लागि ठुलो एउटा दुर्भाग्य हुन्छ र यो भ्रष्टाचार चाहिँ संस्थागत रूपमा जान्छ तपाईँको अहिले पनि भ्रष्टाचार तपाईँको संस्था हेर्नुहोस् यहाँ त कतिपय कुराहरू के यहाँ त जनतामा के गुनासो छ भने संस्थागत भ्रष्टाचार भइरहेछ अरे है अब तपाईँको मन्त्री परिषदबाट नै अनि क्याबिनेटबाट नै डिसिजन गरेर संस्थागत भ्रष्टाचार अहिले तपाईँ गोकर्ण रिसोर्टको कुरा हेर्नुहोस् बलवटारको कुरा हेर्नुहोस् जहाँ तहाँ तपाईँको विभिन्न काण्डै काण्डले भरिएको यो सरकार जबदेखि यो सरकार आएको छ तपाईँको काण्डै काण्डले भरिएको छ जनतामा बडो वितृष्णा जागेको छ यो सरकारप्रति मलाई आशा छ यो सरकारले जनताको भावना अनुसार भ्रष्टाचार के अरे न्यूनतम गरेर न्यूनीकरण गरेर जनताको भावनालाई कदर गर्ने चाहिँ मलाई आशा छ त्यो जग्गा फल्ड किसिमले एकदम कृत्य ढङ्गले त्यसलाई चाहिँ जग्गा चाहिँ पास गरिएको अरू व्यक्तिको नाममा चाहिँ लगिएको भन्ने चाहिँ सुनिएको छ त्यसको चाहिँ अब सबै यथार्थ विवरण चाहिँ मलाई चाहिँ थाहा छैन जे होस् त्यो चाहिँ कृत्य ढङ्गले जुन चाहिँ जग्गा व्यक्तिको नाममा चाहिँ गरिएको छ त्यो चाहिँ गलत छ त्यो चाहिँ कानुन विपरीतको काम हो त्यो कृत्य काम हो त्यस कारण त्यसमा चाहिँ सजाय हुनुपर्छ दण्ड सजाय चाहिँ हुनुपर्छ कृत्य गर्नेहरूलाई अनुसन्धान गरेर खोजबिन गरेर तिनीहरूलाई चाहिँ कारवाही हुनुपर्छ यसमा त छानबिन चाहिँ भइरहेछ होइन अदालतले पनि अब हिजो कागजातहरू पनि मगाएर हुन्छ नि त्यसको लागि अब छानबिन गर्दैछ अब उच्च अदालतको अर्को प्रक्रिया चाहिँ के हुनसक्ला के गर्यो भने चाहिँ तिनीहरूलाई राम्रोसँग अलिकति हुन्छ नि सही ढङ्गले त्यो प्रक्रियालाई सफल बनाएर त्यो व्यक्तिहरूलाई चाहिँ कानुन प्रक्रियामा गएर सजाय दिन सकिएला त्यसमा अदालतले छानबिन भन्दा पनि छानबिन गर्ने चाहिँ अब छानबिन गर्ने निकाय हुन्छ अख्तियार हुन्छ है अब सिबिआईले गरिरहेको छ भन्ने चाहिँ अहिले चाहिँ सुनिएको छ अदालतले आदेश गर्ने हो अदालतले त्यहाँको चाहिँ डकुमेन्टहरू त्यहाँको के कसरी चाहिँ काम भएको के कसरी चाहिँ कृत्य भएको भन्ने सन्दर्भमा चाहिँ अदालतले हेर्ने कुरा हो त्यसमा चाहिँ अनुसन्धान गर्ने भनेको निकाय चाहिँ अदालतभन्दा पनि अनुसन्धान गर्ने निकाय चाहिँ अख्तियार अथवा सिआइबी अरू चाहिँ पुलिस प्रशासन अरू चाहिँ हुनसक्छ है अदालतले अब त्यो चाहिँ फाइल चाहिँ मगाएको चाहिँ कुरा छ अहिले
एउटा वकिलको एक वकिलको हिसाबले होइन एउटा वकिलको हिसाबले चाहिँ तपाईँलाई अब यस्तो काम गर्ने व्यक्तिहरूलाई चाहिँ कस्तो सजाय हुनुपर्छ जस्तो लाग्छ? यो बालटार जग्गा प्रकरणको बारेमा जुन मुद्दाहरू चलिरहेछ नि अहिले, अनि यसमा चाहिँ विभिन्न व्यक्तिहरू फसिरहनु भएको छ, मतलब इन्भल्भ हुनुहुन्छ भनेर आइरहेछ समाचारमा होइन, यसमा थोरै प्रकाश पारिदिनुहोस्। अब राज्यको विभिन्न निकायमा रहेका व्यक्तिहरू र राजनीतिक नेताहरू नै निजी सम्पत्ति आर्जन गर्नको लागि राज्यको शक्ति दुरुपयोग गर्नु र आफ्नो व्यक्तिगत सम्पत्ति आर्जन गर्नु त्यो पदीय रूपले पनि वाञ्छनीय कुरा होइन र त्यो गैर कानुनी काम हो। र यो जुन मुद्दा अगाडि आइराखेको छ यसमा सत्य तथ्य उजागर गरेर सार्वजनिक सम्पत्तिमाथि वा सरकारी सम्पत्तिमाथि जुन निजी व्यक्तिहरूले आफ्नो स्वामित्वमा जग्गा ल्याउने काम गरिराखेका छन् यसलाई रोक्नुपर्छ। यसमा त धेरै व्यक्तिहरू इन्भल्भ हुनुहुन्छ, यसमा सहभागी धेरैको छ होइन, अब कानुनी प्रक्रिया चाहिँ के छ यस्तो ठगी गर्नेहरूको विरुद्ध? अब सिधा सिधा हेर्दाखेरि अब राज्यका विभिन्न निकायका व्यक्तिहरू र अन्य भूमाफियाहरूको जुन मिलेमतोमा जग्गा अतिक्रमण हुने र राज्यको जुन एउटा चाहिँ स्वामित्वमा हुनुपर्ने सार्वजनिक सम्पत्ति हो त्यो संरक्षण नहुने जुन अवस्था छ यो हाम्रो लागि विडम्बनाको कुरा हो। र देशमा कानुनको शासन छ, विधिको शासन छ भन्ने प्रत्याभूति दिनको लागि पनि हरेक व्यक्तिलाई कानुनको दायरामा ल्याएर उसले गरेको जुन गैर कानुनी काम हो त्यो अनुरूप चाहिँ कारवाही हुनुपर्छ। यो उच्च अदालतले विभिन्न कागजात पत्रहरू पनि हिजो मगाइसकेको छ होइन, अब त्यसमा अर्को प्रक्रियाहरू चाहिँ के हुनसक्छ? अब सम्मानित अदालतले तथ्यहरू र प्रमाणहरू जुन सङ्कलन गर्ने काम गरेको छ त्यो तथ्य प्रमाणहरू सङ्कलन गर्ने काममा हामी सबैले सहयोग गर्नुपर्छ। र आजसम्म देशलाई बर्मलुट गरेर यस्तै प्रकारका गैर कानुनी कामहरू गरेर बर्मलुट गरेर जुन निजी सम्पत्ति आर्जन गरेका छन् त्यसको पनि छानबिन हुनुपर्छ। त्यसो भएर राज्यभन्दा माथि कोही पनि हुन सक्दैन, कानुनभन्दा माथि कोही पनि हुँदैन। सम्मानित अदालतले जुन तरिकाले मुद्दाको अनुसन्धान गरिरहेको छ त्यसमा सहयोग गर्नु सबै सचेत नागरिकहरूको कर्तव्य हो। एउटा वकिलको हिसाबले तपाईँको चाहिँ यस केसमा चाहिँ एउटा महत्त्वपूर्ण भूमिका के हुनसक्छ? एकदम ठिक हो, वकिल भनेको सामाजिक अभियन्ताहरू हुन्। उनीहरू खालि मुद्दा लडेर आफ्नो जीविकोपार्जनको लागि मात्रै जन्मिएका होइनन्, समाजको लागि, समाजलाई ठिक दिशामा लैजानको लागि, समाजमा हुने यस्तै गैर कानुनी व्यतिथिजन्य कामहरूलाई रोक्नको लागि पनि उनीहरूको भूमिका हुन्छ। म एउटा सामाजिक अभियन्ता भएको नाताले यो मुद्दाको सन्दर्भमा एउटा राज्यको स्वामित्वमा रहेको अथवा सार्वजनिक सम्पत्तिलाई रक्षा गर्नको लागि के गर्नुपर्छ त्यो गर्न तयार छु।